नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको हेल्थ टक एडिसनमा हामी COVID-19 विषय कुराकानी गर्न लागिरहेका छौँ। तपाईँहरूलाई जानकारी दिउँ कि हेल्थ टक इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्च र सिक्किम क्रोनिकलको जोइन्ट इनिसिएटिभ हो। हाम्रा जति पनि सिटिजन्सहरू छ उहाँहरूलाई हेल्थप्रति अवेर गराउने एउटा सानो हाम्रो एफर्ट हो। र आज हामीसँग प्यानलमा अनि स्टुडियोमा हुनुहुन्छ डाक्टर रिन्जिङ दोर्जी, एमबिबिएस एमडी कम्युनिटी मेडिसिन। उहाँ रिटायर्ड प्रिन्सिपल डाइरेक्टर हुनुहुन्छ स्टेट हेल्थ डिपार्टमेन्टको। सर, तपाईँलाई स्वागत छ। धन्यवाद। र यसरी नै हामीसँग हुनुहुन्छ डाक्टर सुरेश मदन रसाइली, उहाँ एमडी हुनुहुन्छ र उहाँ मेडिसिन विङ एसटिएनएम अस्पतालको एचओडी पनि हुनुहुन्छ र उहाँ स्टेट नोडल अफिसर हुनुहुन्छ COVID-19 फर सेन्टर अफ क्लिनिकल एक्सिलेन्स फर म्यानेजमेन्ट अफ COVID-19। एसटिएनएम अस्पताललाई अहिले यो सेन्टर अफ क्लिनिकल एक्सिलेन्स फर म्यानेजमेन्ट अफ COVID-19 को संज्ञा पनि दिएको छ। र यसरी नै उहाँ सेक्रेटरी हुनुहुन्छ नन कम्युनिकेबल डिजिज इन्डियन मेडिकल एसोसिएसन सिक्किम ब्रान्चको। र दुवैजनालाई म स्वागत गर्न चाहन्छु। र सर्वप्रथम त हामी एकदमै अहिले जल्दो बल्दो जुन इस्यु छ यही बारे कुराकानी गरौँ है। किन चाहिँ सिक्किममा जुन COVID-19 डेथ छ यसको पर्सेन्टेज अथवा यसको नम्बर चाहिँ किन बढ्दै जाँदैछ डाक्टर सुरेश? आई थिङ्क सिन्स द लास्ट यो जुन लकडाउन 4 खोल्यो, सो देयर हेज बिन इन्क्रिज इन मुभमेन्ट अफ पिपल हो। दिज आर एसिम्टोमेटिक पिपल सायद होला, एन्ड दे आर क्यारिङ द भाइरसेस एन्ड दे आर गोइङ होम। एन्ड मुभमेन्ट उयो भयो, ओपन अप भयो, सो घर जाँदैछ। Probably there has been a breach in the protocol of protection like mask, sanitization, all that. And the goera vulnerable population like those people who have comorbid conditions, just abo diabetes bio, hypertension bio, neurological disorders bio, liver diseases bio, kidney diseases bio, there's so many weird factors. Abo waha le chai yo infection bhe, that they are already immunocompromised. But then meaning because of aru bimari le garda waha lai yo COVID sing a lorne क्षमता नर्मल यङ पपुलेस जस्तो हुँदैन। सो द डिजिज गेट्स एक्टिभेटेड हो। सो जति पनि हामीले अब हस्पिटलमा देख्यौँ डेथहरू आएको हेर्दाखेरि दे आर कोभिड पोजिटिभ, तर कोभिडको क्लिनिकल साइन सिम्टम्स उहाँहरूमा छैन। इट्स जस्ट द्याट दे कम इदर सुगर कन्ट्रोल छैन, 600-700 प्रेसर सुटअप भइरहेको छ, युरिया क्रिएटिनिन एकदम उडेर 15-20 भन्दा बेसी गएको। सो दिस इज कजिङ द मोबिडिटी। एन्ड कोरोना भाइरस पर से इज अ मल्टी अर्गन भाइरस, इट्स इन्भल्भिङ, नाउ वी अन्डरस्ट्यान्ड इट इज इन्भल्भिङ मल्टिपल अर्गन्स एन्ड द फङ्सनिङ, इट ड्याम्पन्स द फङ्सनिङ अफ इच अर्गन। भनेपछि शरीरको प्रायः जस्तो अङ्गमा कोरोना इन्फेक्ट हुनसक्छ? हुनसक्छ, इन्भल्भ्स मोस्ट अफ द के भन्नु, तर अब मोस्ट डेन्जरस चाहिँ लङमा, बिकज अक्सिजन अब साटासाटी नै हुन्छ। सो जब लङ्सलाई भेट्छ, लङ्सलाई भेट्दा वाट वी सी इज एक्सरेमा फ्लफी पिक्चर देख्छ, सिटीमा ग्राउन्ड ग्लास अपियरेन्स भन्छ। बेस अफ द लङबाट चाहिँ थिक, अब त्यो साइन्टिफिकली आई क्यान नट टेल यु जस्ट नाउ, थिक फ्लुइड कलेक्सन हुँदै आउँदाखेरि त्यति बेला चाहिँ मान्छेलाई सास फेर्नु अप्ठ्यारो भएको हुन्छ। अन्त हाम्रोमा अब हस्पिटलमा हेऱ्यौँ भने एक्ज्याक्टली क्लासिकल कोभिड सिम्टम भएर खस्ने धेरै कम्ती छ, तर कोमर्बिडलाई कन्ट्रोल नगर्नु सकेर गएको। जस्तो अब एउटा इक्जाम्पल दिउँ, सायद इन्डियामा म्याक्सिमम डेथ्स वर इन डायबिटिज। हजुर, अब पहिला नेसनल टास्क फोर्सले भन्दै थियो सुगर कन्ट्रोल अप टु 300 नो प्रब्लम्स भन्दै थियो। अब अत्तालेर उनीहरूले त्यो खाना खाइसकेको सुगर चाहिँ नथिङ मोर देन 220, बी रिजिड अन द्याट। एन्ड HbA1c पहिला इट इज नट मेन्ट फर डायग्नोसिस भन्थ्यो त्यो टेस्ट, इट इज ओन्ली फर रेगुलेटिङ यो सुगर। अहिले भन्दैछ पेसेन्ट आउने बित्तिकै HbA1c पनि गर्नु, जसमा कि द्याट यु नो लास्ट 3 भित्रमा उसकोमा डिसग्लाइसेमिया थिएन कि स्ट्रेस इन्ड्युस हाइपरग्लाइसेमिया थिएन, सुगर बढिरहेको थियो कि थिएन, अल दोज फ्याक्टर्स आर देयर, इट्स चेन्जिङ। जति पनि हाम्रो जुन लेट डाउन प्र्याक्टिस अफ मेडिसिन थियो बिकज अफ कोरोना, लट अफ थिङ्स आर चेन्जिङ। इट इज अ न्यू डिजिज, न्यू उयो एक्सपिरियन्स, सो थिङ्स आर चेन्जिङ। र एउटा म तपाईँलाई सोधिहाल्छु है, प्रायः जस्तो केसेसमा चाहिँ हामीले देखेको छौँ कि डेथ भएर जब हस्पिटल ल्याइदिन्छ अथवा ब्रड डेथ डिक्लेयर गरिन्छ, त्यति बेला टेस्ट गर्दा पनि फेरि पोजिटिभ भेटाइन्छ होइन। यो भाइरस चाहिँ डेड बडीमा पनि जिउँदो बस्छ? नो, वाट वी आर सिइङ, अब त्यो जुन हामीले नर्मली गर्छौँ ट्रु नेट जब ल्याउँछ,
त्यति बेला चाहिँ के हुन्छ भने सायद उहाँहरू घरमै बिमारी भइसकेको हुन्छ, नो वान वुड हेभ नोन द्याट दे आर एसिम्प्टोमेटिक अर सिम्प्टोमेटिक. अब उहाँहरूकोमा चाहिँ वी एक्ज्याक्टली डोन्ट नो वेदर इट्स अ लाइभ भाइरस कि डेड भाइरस हो, सेडिङ भाइरस भन्छ. नर्मली अहिले चाहिँ के अन्डरस्ट्यान्ड गरेको छ भने आफ्टर टेन्थ डे अर द इलेभेन्थ डे वाट एभर भाइरसेस द्याट वी आर डिटेक्टिङ आर द सेडिङ भाइरस. द्याट मिन्स त्यो भाइरस त्यो मरेर त्यो सेड भएको भाइरसहरू चाहिँ वी आर डिटेक्टिङ एन्ड दे आर नट के भन्नु इन्फेक्टिभ होइन उनीहरू. सो द्याट इज द वे. त्यही कारण हामीले पनि त मान्छेहरूलाई भन्छौँ इफ यु एसिम्टोमेटिक से लास्ट थ्री डेजसम्म फिभर छैन हो, फाइभ डेज पुग्यो, सेभेन डेज पुग्यो, गो होम आइसोलेट युर सेल्फ बियोन्ड 10 days, नो निड फर एक्जिट टेस्टिङ बिकज अ वेस्ट अफ टेस्टिङ होइन, एक्सेप्ट फर दोज पपुलेसन हु गट टु आइसियु हो बिकज दे हेभ पल्मोनरी दे वुड हेभ ह्याड पल्मोनरी फाइब्रोसिस फ्लुइड कलर, त्यसले गर्दा चाहिँ पोजिटिभिटी हुन्छ कि हुँदैन. सो वी टेन टु एडभाइज देम टु स्टे लङ्गर आइसोलेसनमा. त्यस्तो सो डक्टर रिन्जिङ तपाईँले कम्युनिटी पोइन्ट अफ भ्यूमा कसरी हेर्नुहुँदैछ, किनभने भर्खरै तपाईँले एउटा आर्टिकल पब्लिस गर्नुभएको थियो है एउटा इङ्ग्लिस डेलीमा, अनि त्यसमा तपाईँले भन्नुभएको थियो कि माई होल पर्पज इन राइटिङ दिस आर्टिकल वाज द्याट आई हेड अब्जर्भ सर्टन सेक्सन्स अफ अर कम्युनिटी थिङ्किङ दिस भाइरस वाज जस्ट लाइक अर्डिनरी कोल्ड फ्लू एन्ड वर बिहेभिङ केयरलेसली. अन दि अदर ह्यान्ड सर्टन सेक्सन्स वर सो स्केयर्ड टु इभन स्टेप आउटसाइड द होम्स एन्ड दिस इज फियर एसोसिएटेड स्टिग्मटाइजेसन. सो अलिकति यसमाथि ओभरभ्यू गरिदिनुहोस् न, हामी साँच्चै नै केयरलेस भइसकेका छौँ. अनि मैले देखेँ कि तपाईँको अब जसरी अहिले जब यहाँ डक्टरले भन्नुभएको छ लकडाउन खोल्ने बित्तिकै केसेस राइज गर्नु थालिहाल्यो. मैले डेटा मागेँ डिपार्टमेन्टबाट पनि मेरो साथीहरू सिन जुनियर्सहरू कलिग्सबाट बिकज आई एम अल्सो नाउ वान अफ द एफेक्टेड पपुलेसन. हजुर, भाइरस इज विदिन अ स्टेट, इट्स कम इन टु अर नेबरहुड, इट इज इन्फ्याक्ट कम इन टु अर हाउसेस अल्सो, यो रिलेटिभ्स माइट बी प्राइमेरी कन्ट्याक्ट्स, सम मे बी इन्फेक्टेड अल्सो. सो त्यो हेर्दाखेरि चाहिँ मैले के देखेँ भने नाउ इट्स दिस ऱ्यापिड ट्रान्समिसन अफ द भाइरस भनेर हो, एन्ड नाउ हाउ पिपल आर बिहेभिङ, पिपल आर भेरी केयरलेस क्याजुअल, वास किचनमा झुन्डा लगाएर हिँड्दैछ, गफ गर्दै साथी भेटमा एकदम सँगैसँगै मुख जोडेर, अन्त त्यो हेर्दाखेरि चाहिँ आई फाउन्ड दिस इज अ भेरी रिस्की बिहेभियर. किनभने दे हेभ अ फल्स बिलिभ द्याट दिस इज लाइक फ्लू ओन्ली. त्यसले गर्दा मैले एउटा अलिकति एउटा सम इन्भेस्टिगेसन गरेँ कतिको यो एक्चुली फ्लू हो कि होइन, यो सिरियस कति फ्लूभन्दा सिरियस रहेछ भनेर. सो त्यो हेर्दाखेरि मैले अलिकति साथीहरू मेरो साथीहरू कलकत्ता दिल्लीमा पनि छ उनीहरूसँग कल गर्दा सोद्धाखेरि मैले के जाने भने एउटा सिभिरिटी चाहिँ हामी डिजिजमा चाहिँ मोर्टेलिटी र मोर्बिडिटीले हेर्छ एउटा बिमारी चाहिँ कति कति दरमा छ भने. अब मैले एउटा यहाँनिर हेर्दाखेरि फ्लूको त एउटा पेसेन्ट पनि हजारजना इन्फेक्टेड भयो भने एउटा पनि मुस्किलै मर्छ, वेयर एज यो कोभिड फर्स्ट स्टार्ट हुँदाखेरि 1,050 खस्नुहुन्थ्यो मोर्टेलिटी त्यति थियो. तर अब इन्डियामा आएर चाहिँ हामीले सक्सेसफुली यसलाई कन्टेन गरेर चाहिँ हाम्रोमा चाहिँ हजारमा चाहिँ 20 मात्रै मर्दैछ. त्यो देखेँ मैले. अन्त सेकेन्ड चाहिँ के देखेँ भने यो मर्बिडिटी अरू बिमारी जस्तो फ्लूको मर्बिडिटी लेस हुन्छ, लागेको दिनसम्म मात्र साह्रो हुन्छ, लागेर हराइसकेपछि त्यसको आफ्टर इफेक्ट त्यति हुँदैन, वेयरएज यसको रेसिडियल इफेक्ट अन द किडनी ब्रेन इभन स्ट्रोक्स त्यस्तोहरू हुँदैछ. जसरी अस्ति सिस्टर पा एकदम राम्रो जाति भइसक्नु भएको सब्सिक्वेन्टमा उहाँको प्रब्लम भएको, सो रेसिडियल इफेक्ट हुँदैछ, मोर्बिडिटी हुन्छ. यो दुईवटा कारण भयो जसले गर्दा चाहिँ इट इज अ मोर डेन्जरस देन फ्लू एनी टाइम. एन्ड सेकेन्डली के हुँदैछ भने मैले हेर्दाखेरि चाहिँ यो मैले एउटा पोइन्ट जस्तो यो हाइली इन्फेक्सियस हो, माने फ्लूभन्दा पनि इन्फेक्सियस हो, छोडिहाल्छ फ्लूभन्दा यो डिजिज मोर इन्फेक्सियस. सो दिस रिजन्सले गर्दाखेरि वी हेभ टु बी केयरफुल. सो डु यु थिङ्क यो लकडाउन जुन फोर मतलब भयो अनि जुन ग्रेजुअल ओपनिङ पनि भयो यसमा अलिकति पिपल बिकेम केयरलेस? वेल पिपल बिकेम केयरलेस बिकज दे आर डिलिङ अन रुमर्स नि, नट डिलिङ अन फ्याक्ट्स नि, हियरसेमा, बिकज 80% अफ द पेसेन्ट्स विल बी एसिम्प्टोमेटिक अर माइल्डली इन प्रब्लम. ओन्ली 15% 20% मे ल्यान्ड इन टु हस्पिटल्स, अफ विच 15% विल रिक्वायर अक्सिजन एन्ड अल द्याट सपोर्टिभ थेरापी, एन्ड 5% विल गो इन टु आइसियु, अफ विच only 2 people will die as per our thing. But I think Dr. Rasaili, when I got back to him, you know, I called him up also, like Sikkim's status ke chha, I found he was doing excellent work. Our death rate was 3 in 1,000 only, which is as good as anybody in the country. So now I say he was doing such excellent work in Sikkim, a center of excellence bhaneko jasto bhara kaam pani testai hunda raicha. Malai dherai khushi lagyo. Hami doctors community ko ma बजारतिर भेट्दाखेरि कम्युनिकेट गर्दा मैले कन्फिडेन्स दिएँ कि हामी भाग्नु पर्थ्यो, यहाँ सिक्किममै ट्रिटमेन्ट राम्रो रहेछ, नो प्रब्लम, यु क्यान स्टे ब्याक गेट ट्रिटेड, डोन्ट हेभ टु रन एनिवेयर आउटसाइड. त्यो एउटा बुझ्यो. यस डक्टर सुरेश,
भल्नरेबल एज ग्रुपको जब कुराकानी गर्दछौँ हामी, भनिन्छ नानीहरू अनि एल्डरली पिपल, वाइ किन चाहिँ बेसिकली उहाँहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने? अब यङ एज ग्रुपको द रेस्पिरेटरी सिस्टम वुड नट ह्याभ डेभलप प्रपरली, अब 10 वर्षदेखि मुनि भन्दैछ, द्याट अ पेडियाट्रिसियन वुड बी एबल टु टेल यु द्याट. एल्डरली एज ग्रुपमा इदर यु सम वान अर द अदर विल ह्याभ कोमोर्बिड कन्डिसन्स, दे ह्याभ देयर इम्युनिटी इज च्यालेन्ज्ड है, अनि अरू फ्याक्टर्स हुन्छ मुभमेन्टहरूको, त्यो एक्सर्साइज ब्रिदिङ एक्सर्साइजहरू, त्यो सबै दोज आर द फ्याक्टर्स, द्याट्स वाइ दे से अबभ 55 एन्ड अबभ 60 एन्ड अबभ लेस देन 10 चाहिँ केयरफुल हुनु भनेर. वान अफ द इन्सिडेन्ट्समा चाहिँ, अब केसेसमा चाहिँ दुई दिनको नानी, दुईजना नानी दुई दिनको भयो, अनि एउटा चाहिँ 10 दिनको नानी पनि कोरोना इन्फेक्टेड भयो, वेरेज उहाँहरूको आमा चाहिँ भएन नि. यो पनि यस्तो पनि हुन्छ जस्तो मतलब मदर टु चाइल्ड ट्रान्समिसन, मतलब इन्फेक्सन मदर टु चाहिँ हामीले थुप्रै देख्यौँ, आम मदर इज नेगेटिभ चाइल्ड इज पोजिटिभ, अब कहाँबाट आउँदैछ उयो, अब ओटीमा त हुँदैन बिकज इट इज उयो होइन, अब कहीँ अब मदर हेज बिन थियो, अब मदरलाई चाहिँ लेट डिटेक्ट भएको हो कि होइन, अब ब्रेस्ट फिडिङहरूबाट पनि सर्दैन, वी एन्करेज ब्रेस्ट फिडिङ इन उयो न्यू बर्न चिल्ड्रेन, बट अब त्यो ट्रेस गर्नु चाहिँ वी निड टु डु अ रिट्रोस्पेक्टिभ स्टडी, कहाँबाट चाहिँ ट्रेस हुँदैछ आउँदैछ, इट इज सच अ ऱ्यान्डम भाइरस कि कहाँबाट छिर्दैछ कहाँबाट पस्दैछ नो वान नोज, द्याट्स वाइ अब पिपल ह्याभ टु बी भेरी भेरी केयरफुल. लकडाउन खोलिदियो भन्दा मैले मन परि हिँडेर हुँदैन. सी एक्चुअली आई वन्ट टु पुट इन्टरजेक्ट इफ आई से समथिङ community basis ma why we have the lockdown, it is not because that the disease has disappeared or disease has gone, we have discovered a cure or something, no, it is a economic decision ni, our livelihood is being affected ni. So the government has taken an economic decision, you see, so we have to live with the virus, because if we continue with the lockdown, so many job losses will suffer, so many people will go into so many economic problems. That also has health consequences ni. Maybe the health consequences of that may be more severe than COVID ni. You see, so this was an economic decision or a holistic decision taken by the government. We have to accept it. So, but that doesn't mean that we give up and surrender. We do what is required to protect ourselves and protect our community and overcome this disease slowly. सो वाट यु थिङ्क, मतलब जुन प्रकारले अब यो वृद्धि भइरहेको छ है, अनि अहिले हामी भन्ने गर्दछौँ नाउ वी ह्याभ टु लिभ विथ इट भनेर, योसँग अब जिउन सिक्नुपर्छ भाइरससँग भनेर, कतिको सत्य हो यो? मतलब हामीले साँच्चै नै सी यसमा चाहिँ के छ भने वी ह्याभ टु लिभ विथ द भाइरस, द्याट इज द नाउ ओभरअल सिचुएसन द्याट वी हेभ नाउ. वी हेभ टुल्स इन अ ह्यान्ड नि, मास्क, वेयरिङ अ मास्क, प्रपर ह्यान्ड वासिङ, एन्ड देन किपिङ सोसियल डिस्टेन्स. This is as effective as vaccination, in fact. The outcome is so effective. If we all do this, the cases will come down, we will all be safe. But since we are not doing it, that's why the case is increasing. One important kura. Okay. So second thing is, now we can improve our own immunity. We can eat properly, sleep properly, have proper nutritious diets. Why not? And then we can do immunity enhancing activities, exercise. Then we can do meditation and all for mental health. Like agi bhane doraireko cha, beshi doraunu nai, that will reduce your immunity. Fear itself will bring your immunity down, so we should not be so afraid. And we have positive thing here ni, our center of clinical treatment is so good that we don't have to be so afraid. The cure rate is so high, 3 in 20,000 1,000, yeti ramro cure rate cha. So mala chai ke dar lagyo, beshi case barera aayo, spread bhayo bhane hamro staff haru, hamro health सिस्टमले बियर गर्नु नसकेर त्यहाँदेखि चाहिँ मोर्टेलिटी बढ्छ भन्ने. जब हाम्रो यति मजाले चलिरहँदाखेरि चाहिँ हामीले त्यसलाई दबाएर राख्नुपर्छ, तर हामी लकडाउन खोल्नु सक्दैन. हामीले यो लकडाउन अहिले त टेम्पोररी मेजर मात्रै हो मेरो जहाँसम्म लाग्छ, जस्ट अ विक कोर्स हो, सो द्याट वी क्यान अगेन पुल अप सक्स अप, कहाँ कहाँ हाम्रो मिस्टेक्सहरू छ त्यसलाई करेक्ट गर्न सक्छ. बुझ्नुभयो? त्यो राइट राइट. एउटा चाहिँ ब्रिदिङ स्पेस फर एसटिएनएम हस्पिटल, सिन्स द्याट द ओन्ली कोभिड हस्पिटल अहिलेको हिसाबमा, जब वी आर इनन्डेटेड फ्लू क्लिनिकमा जहाँ 35 जना आउँदै थियो, अहिले प्लस 90+ आउँदैछ. 4 पिपल म्यानिङ द्याट 24/7 ह्युमन बिङ्स, देल टेन टु मेक मिस्टेक्स, देल गेट इन्फेक्टेड. आइसियुमा वी हेभ लेस बेड्स, 10 बेड्स, पहिला खाली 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 जाने, आई नाउ वी अलरेडी 8 अफ देम. सन्डे अब आज 2-3 जना आइदियो भने उयो हुन्छ. सो एज सुन एज वी लकडाउन, आई थिङ्क द रस इन टु द हस्पिटल अल्सो विल बी लेस, सो द्याट एसटिएनएम गेट्स अ चान्स टु रिकभर इट सेल्फ अल्सो. त्यो भयो एउटा कुरा. Other thing people must understand, it is not a simple thing. COVID is not a simple thing. Aile ke bhandai cha, national task force le bhandai cha, COVID has come, but
post-COVID sequelae are going to be dangerous. It's going to be more of a burden to the society. Mm-hmm. All this, because it involves multi-organs, failures of multi-organ, that means money, sustenance. Then arko kura chai main kura unharle ke bhandaicha bhane COVID ko lockdown le matrai job loss hudaina. Mental ke bhancha? Health is being affected. Wherever the big cities have been affected, they have learnt that mental health is a big issue. That also leads in job functioning, job work, daily attendance. Absenteeism. So we have to be careful, and states have been, like we have been asked to now prepare for post-COVID sequelae OPDs to manage them, especially from mental health point of view. Uh-huh. Our rest, it is the society's responsibility to see whether we curtail this or we go haywire. So what do you think, what COVID has basically taught us? It has come as what? Takeaway, I feel like it is a very difficult situation for all of us. We all are undergoing difficulty. Me personally, my family and children, and everybody is anxious, worried. The anxiety, the mental suffering is there, very much like he says. That is one. One is because of so many people have passed away. This ko suffering kati cha. So this much of trauma ta hamro bhayeko cha society ma. The fear of something will happen whenever. So I think there is that effect on us. But we human beings are resilient, no? And like doctor has done such excellent clinical work in Aston. So I think there's a very good positive. Second of all, we have tools, like I told you, no? Using proper mask, washing your hands, these two simple things is as good as vaccination. This has been told by any expert. Second thing I found now in recent studies, vitamin D supplementation is very effective in controlling the transmission of the thing and also reducing the COVID mortality. Now there are numerous studies, I can't cite it here because this will be off the place because it's a lengthy thing. This will be more of a technical thing. So that's why I have requested in my paper also, the government should go for intervention, vitamin D supplementation intervention program in the state. A small state, we can take up people above the age of 50 years, supplement all of them. And with vitamin D. With vitamin D. So that will also help to some. So we have two tools in IC. Mm-hmm. So why should we so be afraid? No need to be afraid, but we have to be careful. And we should not stigmatize somebody is positive. Nothing to be afraid, no? We know how the disease spread. We know how to defend ourselves. We know what supplements to take. And if he gets sick, his center is so good, it's as good as, he's making the death rate as good as, almost good as flu, yeah. Mm-hmm. I mean, excellent work here. Mm. So with these things, I think we have to be optimistic also at the same time. So what are the dietary chart jo euta normal manishle follow garnu flu lai athawa covid lai taro rakhna ka nimti testo ke cha as a nothing, no dietary restrictions, just normal healthy food, whatever, what is healthy meaning aba tyo junking nagarera good healthy food, it's just the thing. A food ma, I don't think there's much relation to the food in COVID. It's just like a flu ma ke khada chizo amilo khadaina tyo. But the point where I would like to stress now, I'll sort it the one by supplementation ko kura ma. But see, people, am jantale must understand the toxicity levels of all these immunomodulators. The vitamin C, zinc, D khada chizo. Yeah. Aile dam dokan jandai kindai khai dinai. That they should. But these have toxic significance. Yes. Risk of side effect. It's a chemical. You can't just go to the counter and order and have it. Without medication. Yeah, without proper medical supervision. So even in my article I've written, you take vitamin D supplementation under medical supervision. So toxicity must be understood by the people, which we shall educate later with various programs that you're going to have. Younger people should not have that thing in their mind that hamilai ta lagdaina bhanera. Hamrama cha cases. And see, the most dangerous thing is what is called the happy hypoxia. You're normal. Home isolation ma basi rakcha. But you need to, once you become positive, you need to measure your SpO2. It should not go less than SpO2 mane chai hamro ma kati concentration cha oxygen body ma. Okay. It should not go less than 94. Pahila 90 thiyo, aile aba government of India le 94 bhandai cha. हामीले व्हाट्सएपतिर पनि देख्यौँ पहिला राइट इन द बिगिनिङ मान्छेहरू हिँड्दा पुग्लु पुग्लु लडेको वी युज टु थिङ्क इट इज अल उयो हगवास भन्ने बट नाउ देयर आर पिपल हुभ कलाप्स फाउन्ड डेड इन द रुम्स है द्याट इज हाइपोक्सिया वेन युर अक्सिजन गोज सडनली डाउन यु आर एब्सोल्युटली फाइन देयर इज नो साइन सिम्टम बट यो अक्सिजन जस्ट सिम्स टु गो बिकज अफ द फ्लुइड कलेक्सन इन द लङ्स यु आर नट अवेयर अफ इट देन सडनली यु कलाप्स एन्ड यु गन सो यङ्गर चिल्ड्रेन सुड अन्डरस्ट्यान्ड द्याट
दे सुड नट बी ग्यालभेन्टिङ अराउन्ड हो खोलिदियो भन्दा नि यता र उता एन्ड दे पुटिङ द एल्डरली पिपल इन रिस्क एन्ड वान डेथ इज अल्सो अ बिग लस टु अ स्टेट द ह्युमन लाइफ इज अ ह्युमन लाइफ त्यो चाहिँ बुझिदिनु पऱ्यो यस ह्युमन लाइफ इज भेरी प्रेसियस नि एब्सोल्युटली अनि हिजो मात्र हामीले एउटा न्युज गरेको थियौँ है कि 27 एसटिएनएमको हेल्थ वर्कर्सहरू चाहिँ COVID-19 इन्फेक्टेड हुनुहुन्छ जसमा 4 जाति भयो अनि 23 चाहिँ अहिले अन्डर आइसोलेसन हुनुहुन्छ नि अनि यसमा काहीँ न काहीँ आएर चाहिँ हेल्थ वर्कर्समा फियर साइकोसिस इन्स्टिल भएको कुरा हामी देख्दछौँ है किनभने हिजो जुन एएनएस खस्नुभयो होइन उहाँको पोस्ट जुन ट्रमा इफेक्ट चाहिँ हामीले हेल्थ वर्कर्समा देख्यौँ नि त तपाईँले के गर्नुहुँदैछ उहाँहरूलाई मोटिभेट राख्नुको लागि चाहिँ इट इज अ पार्ट एन्ड पार्सल अफ अ जब हो हामी वी सेन्सिटाइज आर द गोइङ इन टिम एभ्री थर्सडे हाम्रो एएनएस म्याडमहरू है एउटा बसेर वी ट्राई टु सेन्सिटाइज देम द ब्रिफ डिब्रिफ देम एन्ड वी अलवेज ट्राई टु टेल देम सी पेन्डेमिकमा इमर्जेन्सी हुँदैन हो फर्स्ट प्रोटेक्ट युर सेल्फ डन एन्ड डफ द्याट्स वेयर द प्रब्लम इज लुगा राम्ररी लाउनु पऱ्यो खोल्दा पनि होसियारसँग खोलेर उयो गर्नु पऱ्यो सो फर्स्ट थिङ द प्राइमरी थिङ इज यु मस्ट प्रोटेक्ट युर सेल्फ देन ओन्ली यु क्यान हेल्प दि अदर्स हतार केसँग छैन एन्ड त्यहाँ अरू त उयो छैन देन वी टेल देम अब खाना न्युट्रिसन दिनु अब गभर्मेन्ट हेज बिन प्रोभाइडिङ भेरी गुड फुड टु द पिपल वु आर वर्किङ इन द आइसोलेसन वार्ड हो देन टेक अरू अब सप्लिमेन्ट मनको सन् उयो हुन्छ नि एउटा मेन्टल सेटिस्फ्याक्सन अब यो खाँदैछु मलाई ठिकै छ त्यो फियर हुँदैन एन्ड एज अ टिम यु वर्क एज अ टिम नट एन्ड इट्स फन बिकज आई हेभ वर्क देयर लाइफ within the COVID level is totally different but it is so difficult to be in that PPE for hours yes, like you know with is. So much of challenges been chhan ta challenges see you are sweating you last month you khol da kheri you have cramps then so many philanthropic people unale kaha bada bujera juice haru patai di raheko huncha khayo ten lekyo byana 9 bajcha 9 baji hami paschau bai kahile 2 bajcha thai hudaina last team did not have chance to have the lunch also biana pase pachi belka because there were so many critical cases there and wards were inundated aba aku akai cha tesari so that is the responsibility of the society also no so they have control gare bhan ta control gare you use your mask use your everything the disease is going to get controlled see they've done it in New Zealand they've done it in Australia they've done it in Sweden why can't we do it and we are a small population but hami chai khali irresponsible bhayo jasto lagcha malai compared to Delhi others we've done well but you can't compare Delhi and big cities no doctor I would like to interrupt you here ki we were doing well clinically we were doing fantastic I think because our levels are so good clinical like mortality rate was 0.3 when I first talked to you within a week it went to 0.7 now now it's coming close to 1 per 100 that means 10 per 1000 See, before when I talked to him, it was just 3 per 1,000. Flu ko chho sama puhisake thiyo. It's very good ni. Teta aba tyo marne haru ta aba bhagyama chha testo fated. Otherwise, we are saving so many people ni. Now, within a period of a week or 2 weeks, as I was calling him up, as I was assessing the situation, she was getting out of control. I could see it ni. I'm a trained epidemiologist. I see the cases are rising. There was community transmission. So immediately, I called all the concerned people, my junior colleagues and all. Like, we have to be alert. We have to take necessary steps to suppress the epidemic curve because we don't have the health capacity to face a full onslaught of epidemic curve so hamile thaha bhayeko kuro ki first few months the state was really good in containing the virus right because there were no cases like you know ani badma pani jab grip ko case haru bhayo teti bela pani at least community transmission ta thiyena ta so later community transmission bhayo aba aera state task force le gantok lai complete lockdown garne nirnay lieko cha 21st to 27th September कतिको हेल्प गर्छ होला लकडाउन आई थिङ्क इट हेल्प टु अ ग्रेट एक्सटेन्ट एन्ड इनफ्याक्ट अब किनभने यो सप्रेस गर्छ यसलाई इफ यु लेट द एपिडेमिक कभर डोन्ट डु एनिथिङ जस्ट सिट विथ द ह्यान्ड देन वी आर बिङ स्टुपिड सो वी हेभ टु डु वाट इज पोसिबल लाइक इट सेट हामीले अहिले आज टक गरेको कम्युनिटीलाई एउटा मेसेज पठाउनुहोस् कि प्लिज तपाईँहरूले कन्ट्रिब्युट गर्नुहोस् मास्क लगाउनुहोस् सोसियल डिस्टेन्सिङ गर्नुहोस् ह्यान्ड वासिङ गर्नुहोस् जहिले चान्स पाए हात धुनुहोस् बाहिरबाट हात धुनुहोस् त्यति सिम्पल ह्यान्ड वासिङले धेरै प्रोटेक्सन भइहाल्छ मैले अघि भने एज गुड एज भ्याक्सिनेसन पब्लिक हेल्थ त्यसमा आउटपुटमा त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भने तपाईँको हामीले मैले देख्दाखेरि चाहिँ अब यसमा चाहिँ एउटा टिम एफोर्ट चाहियो अब हेल्थको बिचरा क्लिनिकल हस्पिटलको डक्टर र सिस्टर रात दिन खटेर राखेको छ यतापट्टि हाम्रो कम्युनिटी चाहिँ केयरलेस गरिरहेको छ भने त उहाँहरूको काममा त बहुत बाधा आउँछ
हाम्रो कम्युनिटीमा त्यो बिमारी फैलिँदै गयो भने सो एपिडेमिक कपलाई चाहिँ हामीले फ्ल्याटन गरौँ सो द्याट फ्यु केसेस किप कमिङ वी डोन्ट से द डिजिज विल स्टप डिजिज विल कन्टिन्यू बिकज अ रेस्पिरेटरी डिजिज भेरी डिफिकल्ट टु कन्ट्रोल सो इट्स भेरी भेरी डिफिकल्ट इभन जहाँनिर कन्ट्रोल फेरि रिल्याक्स हुँदैछ सो हामीले ट्रान्समिसन सप्रेस गरेर नम्बर अफ केसेस अकरिङ पर डे पर विक चाहिँ घटाउनु पऱ्यो सो द्याट विल म्यानेज दिस पेसेन्ट्स वेल विल सेभ देम विल बी इन अ गुड पोजिसन सो द्याट इज द आइडिया सर एउटा यो इम्पोर्टेन्ट क्वेसन तपाईँलाई के सोध्न मलाई मन पऱ्यो भन्दाखेरि चाहिँ जुन प्रकारले डेथ भइरहेको छ है यसमा कतिचोटि फल्स रिडिङको केसेसहरू पनि आएको छ जस्तै अब ट्रुनेटमा पनि कोही बेला फल्स रिडिङ हुन्छ है अनि ऱ्याट भयो अनि आर्टिफिसियलमा पनि एक दुईवटा केसेस फल्स आएको छ नि यो चाहिँ किन चाहिँ फल्स रिडिङ आउँदैछ सर तपाईँले भन्नुहुन्छ त्यो यो अब यस्तो हो कि तपाईँको कुनै टेस्ट पनि पर्फेक्ट हुँदैन आरटिपिसिआर अल्सो इज सपोज टु बी द बेस्ट टेस्ट इज द गोल्ड स्ट्यान्डर्ड फर डायग्नोसिङ दिस कन्फर्मेटरी कन्फर्मेटरी एज वेल एज डायग्नो भेरी बेस्ट टेस्ट अभाइलेबल फर डिटेक्टिङ दिस भाइरस COVID-19 भाइरस होइन कोभिड SARS-2 भाइरसलाई डिटेक्ट गर्नु लागि तर के हुन्छ यो पनि 100% छैन सेन्सिटिभ इट्स अराउन्ड 80% र सो म अहिले तपाईँको छु मैले हेर्दैथेँ नि कतिको सेन्सिटिभ रहेछ अब त्यो डेटा इज नट भेरी क्लियर आई हेभ टु डु मोर लुकिङ बट आई सी रफली 80% जति हुन्छ द्याट मिन्स 20% अफ द केसेस विल नट बी डिटेक्टेड दे विल बी पोजिटिभ दे विल बी एक्टिभ डिजिज बट वि टेस्ट विल सो नेगेटिभ दिस विल बी फल्स नेगेटिभ सो दिस इज द विकनेस अफ द टेस्ट सो यु मस्ट अन्डरस्ट्यान्ड सो द्याट अघि डक्टर भन्नुभएको थियो क्लिनिकली फ्लोरिड कोभिड थियो बट टेस्ट पनि नेगेटिभ एन्ड दिस वे पिपल स्प्रेड द डिजिज एन्ड दे एक्सपोज द हेल्थ वर्कर्स अल्सो सो एभ्री टाइम अ हेल्थ वर्कर नाउ वन्स देयर इज कम्युनिटी यु हेभ टु अन्डरस्ट्यान्ड एभ्री बडी इज लाइक यु टु बी अ कोभिड पेसेन्ट एन्ड डु इट अकर्डिङली एन्ड इज अ फुल फ्लेजेड कोभिड क्लिनिकली देन इभन इफ इट्स नेगेटिभ यु हेभ टु ट्रिट इट एज अ कोभिड-19 केस ओके डक्टर सुरेश केही छ रेकमेन्डेसन तपाईँलाई मतलब तपाईँको थ्रुबाट कि कम्युनिटीलाई एन्ड स्पेसली लाइक यु नो पोलिसी लेभलमा के गर्न सक्छ होला हामीले सी वी आर ट्रिटिङ क्लिनिसियन्स वी हेभ नो सेम पोलिसी बट वी क्यान उयो तर जति पनि भन्नु थियौँ अब जस्तो अब अहिले यो लकडाउन आयो टु गिभ अस अ ब्रिदर टु डिक्रिज द ट्रान्समिसन र त्यो कर्भलाई अलिकति तल झार्नु एन्ड ट्रिटिङ वाइज वी आर डुइङ वेल सबै सरकारले दिइरहेको छ दबाईहरू पाइरहेको छ आई थिङ्क वान अफ दोज फ्यु स्टेट्स वे वी गेटिङ एभ्रिथिङ फ्री वी डुइङ वेल इन द्याट हाम्रो स्टाफ दे आर वर्किङ ओन्ली थिङ आर कम्युनिटी मस्ट सो देयर रेस्पोन्सिबिलिटी नाउ यो भएको नै लकडाउन 4 खोल्ने बित्तिकै यो प्रब्लम भएको द डेथ रेट इन्क्रिज इज बिकज खोलिदियो एभ्री वान स्टार्ट मुभिङ अराउन्ड एन्ड दे डिड नट प्र्याक्टिस एन्ड यु सी इट इन एमजी मार्क अल्सो आई हेभ सिन इट अङ्गनामाले हिँडिरहेको छ मास्क छैन ह्याङ्गिङ अराउन्ड हो सो दिज आर द फ्याक्टर्स पिपल निड टु अन्डरस्ट्यान्ड द्याट कोभिड इज हियर कोभिड इज रियल एन्ड कोभिड इज गोइङ टु क्रिएट प्रब्लम्स एन्ड दे इल एफेक्ट एभ्री फ्यामिली एन्ड स्पेसली यु हेभ टु बी केयरफुल वेयर द एल्डरली देयर होइन कोमोर्बिडिटीज विथ चिल्ड्रेन एट होम सो एन्ड लुक एट इट अब वान थिङ सेफ इज वेन युआर वर्किङ इन द हस्पिटल यु आर सेफ आउटसाइड द हस्पिटल यु आर नॉट सेफ पिपी लगाइरहेको छ सबै युआर सेफ बट आउटसाइड द हस्पिटल युआर नट सेफ इभन इन द अफिसेस यु माइट लेट यु गार्ड डाउन हो सो वी आर सेफर कम्पेयर टु द आम जनता हो हामीलाई उयो देयर इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट टु नोट हस्पिटल वेयर द डक्टर्स आर वेल इक्विप्ड वेल कभर्ड वेल प्रोटेक्टेड इज मच सेफर देन द कम्युनिटी देयर आर सो मेनी केसेस फ्लोटिङ अराउन्ड यु माइट बी टकिङ मेरली विथ हिम यु माइट बी ट्रान्समिटिङ द डिजिज टु यु एन्ड एसिम्प्टोमेटिक केसेस वी डू नट नो हाउ मेनी आर वॉकिंग अराउन्ड Because there's a huge chunk of asymptomatic cases. These asymptomatic cases will transmit the disease. Right. But they themselves will have no signs and symptoms. So this is where the community should be aware. And also the administration also has to be aware. So I have learned one thing. They are doing some protocol has to be revised, I think. In the protocol, the primary contacts were asymptomatic are not being tested. That is a big lapse. That should be tested. Okay. Any primary contact, whether symptomatic, asymptomatic, doesn't matter. We test them all. We don't randomly test people, we test the primary contact. Because even as of now, we are at the beginning of the epidemic curve. When you see an epidemic, now I can't explain because it's a technical business, but I can just give you an idea. Like this is the beginning of our curve. We just started to climb, you know. Our capacity is going to be affected. If we hit the full face of the epidemic at the short period of time, then our system will be over. We won't be able to help anybody, right? So now we have to cut down and flatten the epidemic curve. So how do we do that? We are in lockdown is one. Number two, educating. We are educating. Today we all are here to educate ourselves, communicating, you know, so that we take the necessary steps to communicate.
and learn more about, like I said about vitamin D. I've seen one or two studies, they're giving good results with it, because there's a negative correlation between vitamin D levels in the blood and COVID morbidities. तर सबै कोभिड 19 को जुन पेसेन्टको प्राइमेरी कन्ट्याक्टलाई टेस्ट गर्नु चाहिँ पनि त डाउन्टिङ टास्क हो इट्स नट अ डाउन्टिङ टास्क बिकज सी वेन यु आर इन द बिगिनिङ अफ द कर्व यु आर इज पोसिबल वन्स यु हिट द टप अफ द कर्व देन इज पोइन्टलेस सो वी हेभ टु डु दिस नाउ विद द बिगिनिङ अफ द कर्व देन वी आर एबल टु कर्टेल नि प्राइमेरी यु क्यान डु द प्रब्लम विथ द सोसाइटी इज दे थिङ्किङ फ्रम द हार्ट You have to think from the head, scientifically. About your testing, ma pani tertiary contact, secondary contact, or error line ma bossi dera, primary contacts are being missed out. Oh, jo bolu sangsa aare aare niu khazera gardi aasa. So that they must also understand ni. Amo secondary contact baneko kyo, tertiary contact baneko, primary contact baneko kyo. Tio bujera accordingly you need to test. And we try to tell them that the unsa risa unsa amsa that is a part and parcel of our job. It has been there. Oh, I would do, we try, but see, that's where we are missing out. So I think education to the people is most important, and it can only come through yes, this kind of this media. Kind of thing. This but, is the right. Yeah, but do we have sufficient testing kits? That is for the government to provide. See, we must spend on testing. See, even WHO is saying, even central government is saying, test, because by contact tracing. By doing this test, we will identify the place and then we will see where these cases, then we will isolate them. So that isolation also, we don't want forceful isolation. We want the community to self-isolate. We don't want police coming after a danda and saying, you go and see inside. Are mo poreng sum mala yatsa, I have to stay inside. Mo afe basi also. Mo afe parents, like family, like protectors, afe la protectors. So that sort of now we are, this is the process. You know, educating ourselves and taking this on. So testing, do the contact tracing. And then you isolate. That will suppress the curve itself. So this is the second tool of the community, this thing, health collage. Then a third I thought was a serological test we have to do. Now, how do you know there's a community transmission? If you're looking at the number of cases, you know that there's a community transmission. And then you know through the doubling rate, you know, in the cases, how fast the case is doubling. So it's doubling rapidly. Then next is a serological test. Now I think you're serosurveillance. So you have to do serosurveillance every 15 days, small place. You do every 15 days. भनेको चाहिँ सेरोलोजिकल सर्भिलेन्स भनेको चाहिँ कम्युनिटीमा चाहिँ कतिको स्प्रेड रहेछ भनेर ऱ्यान्डम ब्लड टेस्टिङ गरेर थाहा पाउँछ ओके त्यो चाहिँ गर्नुपर्छ त्यो गर्नुपर्छ इन्डियामा एकदम फ्यु लाइक पुणेमा जिएमसीले गरेको छ हो जसले फ्यु बडिज वे दे आर रिच बडिज दे डन्टेड टु बाई द्याट एन्टिबडी आई थिङ्क इट स्लोली कमिङ है आइसिएमआर लेभलबाट एभ्री स्टेट इट माइट गो माई आर गभर्मेन्ट माइट थिङ्क अफ अ पोलिसी टु डु डु नो वाट आई टक टु द सेक्रेटरी लास्ट टाइम सेक्रेटरी आई वेन्ट टु ह्यापन टु बी द सेक्रेटरी 3-4 डेज ब्याक एन्ड इट सेज हियर्स वर 1000 किट्स एन्ड इफ यु क्यालकुलेट द 1000 किट एन्ड सम कम्पनी इज विलिङ टु गिभ देम एभ्री मन्थ अर सो सो द्याट सुड नट एन्टिबडी सुड नट बी एनी प्रब्लम ओन्ली डुइङ इट इज अ प्रब्लम एन्ड डुइङ इट इज अल्सो भेरी सिम्पल अब मान्छेको गएर ऱ्यान्डमली टेस्ट गरेर हामीले ब्लड स्याम्पल लिएर टेस्ट गर्नु पऱ्यो सो बटम लाइन भनौँ इन अ नटसेल भन्दाखेरि चाहिँ कम्युनिटीको एकदमै डरलाग्दो रेस्पोन्सिबिलिटी छ एन्ड द्याट कम्स फ्रम इन्डिभिजुअल इनिसिएटिभ राइट चिज दिन चाहनुहुन्छ तपाईँ हेर्नुहोस् फर्स्ट थिङ वाट आई सी इन हस्पिटल इज क्राउड गरेर एउटा बिमारी ल्याउँदा डल्लै सन्तान बोकेर आउने सी द टाइम्स हेभ चेन्ज नाउ हो वान पेसेन्ट वान भिजिटर अहिले आएर त्यो ओछ्यानमा बसेर गफ गर्नु पहिला जस्तो इज नट डन नाउ सी यु क्रिएटिङ प्रब्लम फर युर सेल्फ युर फ्यामिली एन्ड फर द सोसाइटी सो रिस्ट्रिक्ट युर मुभमेन्ट डोन्ट क्राउड अप द हस्पिटल सेफ बस्छ मास्क प्र्याक्टिस जुन मास्क लाउने हात धुने प्र्याक्टिसहरू गरौँ डोन्ट गो एन्ड बाई मेडिसिन्स लेफ्ट राइट एन्ड सेन्टर सी पिपल विल सेल बिकज दे निड टु सेल बट इट बिकम्स युर उयो पनि के भन्नु अन्डरस्ट्यान्डिङ एन्ड रेस्पोन्सिबिलिटी नट टु मिसयुज इम्युनो मोडिज भिटामिन मात्रै हो भन्दा युरिनमै जाने त्यसमा जाने त्यस्तो सिम्पल हुँदैन दिस इज साइन्स आफै डक्टर हुनु भएन भनेको अहिले मैले भिटामिन डी सप्लिमेन्टेसन भन्दा इट इज टु बी डन अन्डर द सुपरभिजन अफ अ मेडिकल डक्टर यु सी द ब्लड लेभल्स हाउ मच इज युर भिटामिन डी लेभल इफ इट्स बिलो द नर्मल देन यु सप्लिमेन्ट एन्ड वाट डोज टु सप्लिमेन्ट क्या त्यो सबै एउटा डक्टरको सुपरभिजन गर्नुपर्छ त्यो भयो Yes, what is your message? Tobago message kids. I think we should all now know some more information. I want that there should not be any false message. You should not rely on false sources. You should rely on government sources, WHO government sources for the information. And if there is any doubtful information, it should be cross-checked before believing any information. So information correct hunu pare, source correct hunu pare.
त्यहाँदेखि वाट वी हेभ टु डु आई थिङ्क इज वर्क एज अ टिम यु नो एभ्रीबडी हेज रोल कम्युनिटी इन्डिभिजुअल हेल्थ डिपार्टमेन्ट पब्लिक हेल्थ विङ क्लिनिकल विङ सो इफ यु अल विङ वर्क टुगेदर एज अ टिम एक्चुली देन वी क्यान ट्याकल दिस and get through this difficult thing. But don't you think, yeah, that's what I'm saying, ki too much of fed information le pani kaina kai chhe tyo mental health problem le hundai cha corona. Yes, yes, yes. False information. Panic create gardaicha. False information. Like. That is seen in see GMC ma jo bichara haru they're getting exposed, they're doing it so hard, right? Mm-hmm. See, they're happy because they do not know anything and they're doing as according to the instruction. Mm-hmm. And once you try to educate them, they might start thinking. Mm-hmm. Oh, that might have a Uyo. That is adverse effect. We've seen it in our staff. Yeah. Mm-hmm. Now they're gradually accepting and we are going ahead. Mm-hmm. So I think schools, we need to, school to open up the school, but how are we going to open up the school? How do we educate, or how do we train them to do the change in method of starting a school? Tourists coming in, how do we these are things that has to be thought by at the policy level. So we know that whole administration aba sabai ta lagirheko cha COVID-19 lai aba tackle garna ko lagi SNM hospital ma ta jan aba 100% concentration diraheko cha yesle kai na kai gaera aru allied services haru lai effect pareko cha ki aba kati time lagcha normal ma aunu jasto lagcha tapai lai I don't see anything coming normal in near future if we carry on like this until the vaccine comes or something like that. Vaccine is also a big talk going on. We do not know the real efficacy of the vaccine, from where is it going to come, who all are going to get it. So these are all big questions unanswered. As of now, protect yourself, protect your family, and help the society. No way out. एब्सोल्युटली थ्याङ्क यू सो मच डक्टर रिन्जिङ एन्ड डक्टर सुरेश है एकदमै तपाईँहरूले विस्तृत रूपमा हामीलाई बुझाइदिनु भयो है अनि हामीले आज के बुझ्यौँ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो ओनर्स र रेस्पोन्सिबिलिटी चाहिँ समाज अनि कम्युनिटीमा छ अनि यो चाहिँ इन्डिभिजुअल व्यक्तिगत रूपबाट सुरु हुनपर्ने रहेछ है टु कन्ट्रोल द भाइरस बेसिकली हामीले यो बुझ्यौँ र हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले जति पनि प्रोटोकल्स र गाइडलाइन्स छ COVID-19 सम्बन्धी प्लिज यसलाई तपाईँले फलो गर्नुहोस् किनभने हामीले सुनिहाल्यौँ कि डक्टरहरूको भनाइअनुसार खालि कम्युनिटीबाट मात्र यो स्प्रेड आउट जुन छ यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने उहाँहरूले अवधारणा राख्नुभएको छ र थ्याङ्क यू सो मच टु बोथ अफ यु र भविष्यमा फेरि यस्तै हामी डिस्कसन लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ अन्टिल देन विथ द एन्टायर टिम अफ सिक्किम क्रोनिकल दिस इज निर्मल सिंह गुड बाई एन्ड थ्याङ्क्स फर वाचिङ